2-3 वर्ष अगाडिको सिनारियो हेर्ने भने चाहिँ मार्केटमा 20,000 देखि 30,000 को रेन्जमा एकदमै नै धेरै स्मार्टफोन्सहरू हुने गर्थे। तर अहिले हेर्ने हो भने स्यामसङ, रियलमी अनि रेडमी जस्तो 2-3 वटा ब्रान्डले मात्र यो प्राइसमा बेस्ट स्पेक्स भएको फोनहरू अफर गरिरहेका छन्। सो यदि तपाईँ 30,000 मुनिको प्राइसमा एउटा भरपर्दो फोनको खोजीमा हुनुहुन्छ भने अहिले तपाईँसँग जम्मा 3 वटा बेस्ट अप्सन छन्। रियलमी 9i, स्यामसङको ग्यालेक्सी F22 र Xiaomi Redmi Note 11। यसमध्ये ग्यालेक्सी F22 चाहिँ अलमोस्ट 1 वर्ष पुरानो मोडल हो भने यसको सक्सेसर चाहिँ नेपालमा अझै पनि आइसकेको छैन। बाँकी 2वटा भने चाहिँ आफ्नो कम्पनीको लेटेस्ट बजेट अफरिङ्सहरू हुन्। स्पेक्सको कुरा गर्ने हो भने चाहिँ रियलमी 9i नोट 11 भन्दा धेरै नै पछि परेको देखिन्छ, तर के रियल लाइफ युसेजमा पनि त्यो कुरा झल्किन्छ त? नमस्ते, म प्रतिमा र आजको यो भिडियोमा भने रियलमी 9i को रिभ्यू गर्नेछु म र त्यसको साथसाथै यसलाई रेडमी नोट 11 सँग पनि कम्पेयर गर्नेछु, जसले चाहिँ तपाईको बाइङ डिसिजनलाई हेल्प गर्नेछ। सो यो भिडियो सुरु गरौँ रियलमी 9i को अनबक्सिङबाट। सो रियलमी 9i को डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ रियलमीले आफूलाई एउटा युथ फोकस ब्रान्ड भन्न रुचाउँछ, त्यसैले रियलमीको फोनको डिजाइनहरू चाहिँ युजुअली ट्रेन्डी हुने गर्छ र मसँग भएको यो रियलमी 9i को प्रिजम ब्लू कलर भेरिएन्ट पनि एकदमै नै अट्र्याक्टिभ छ। यहाँ सर्टेन एङ्गलमा लाइट पर्दा चाहिँ यसको कलर पर्पल पनि देखिन्छ, स्पेसली एजेसतिर, एन्ड इट लुक्स रियली गुड। यदि भन्दै गर्दा यो ब्याक प्यानलमा फिङ्गरप्रिन्ट्स चाहिँ लाग्छ है। हुन त रियलमीले बक्समा एउटा क्लियर केस पनि प्रोभाइड गर्छ, तर पर्सनली मलाई चाहिँ क्लियर केसले फोनको डिजाइनलाई जस्टिस गर्छ जस्तो लाग्दैन। यसको बदलामा रियलमीले ब्याकमा चाहिँ ओलियोफोबिक कोटिङ दिएको भए चाहिँ धेरै नै प्र्याक्टिकल हुन्थ्यो। अरू बजेट फोन्सहरू जस्तै यहाँ तपाईँले ब्याक प्यानल र फ्रेम दुवै प्लास्टिकको मटेरियलले बनेको पाउनुहुन्छ। यहाँ प्रेसर अप्लाई गर्दाखेरि चाहिँ बेन्डिङ र क्रिक्सहरू नभए तापनि यहाँ बिचतिर यसरी ट्याप गर्दाखेरि चाहिँ फोन अलिकति हलो भएको फिल हुन्छ। इन ह्यान्ड फिलको कुरा गर्ने हो भने चाहिँ रेडमी र रियलमी दुवैले छुट्टै छुट्टै अप्रोच युज गरेका छन्। पर्सनली मलाई चाहिँ रियलमी 9i को कर्भड एज बढी कम्फर्टेबल लाग्छ, तर अब कोहीलाई चाहिँ नोट 11 को यो फ्ल्याट एज सहितको बक्सी डिजाइन मन पर्न सक्छ। सो यो चाहिँ आफ्नै प्रेफरेन्समा भर पर्ने कुरा हो। सेक्युरिटीको लागि दुवै फोनमा राइट साइडको फ्रेम्समा फिङ्गरप्रिन्ट सेन्सर छ, जुन चाहिँ इजिली एक्सेसिबल हुनुको साथसाथै फास्ट र एक्युरेट पनि छन्। अब डिस्प्लेको कुरा गर्दा रियलमीले 9i मा 6.6 इन्चेसको IPS LCD डिस्प्ले युज गरेको छ। IPS LCD भएकै कारणले चाहिँ यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन है। फेरि रेडमी नोट 11 को OLED डिस्प्लेसँग कम्पेयर गर्ने हो भने चाहिँ 9i को IPS प्यानलले सेम लेभलको ब्ल्याक चाहिँ रेप्लिकेट गर्न सक्दैन, तर कलर्स र भाइब्रेन्सीको मामलामा चाहिँ नेक टु नेक नै भएको पाएँ मैले। दुवै फोन्समा 90 हर्ट्ज रिफ्रेस रेट छ। 9i को केसमा चाहिँ यो डाउनग्रेड हो, किनभने लास्ट इयरको 8i मा भने 120 हर्ट्जको सपोर्ट थियो। रियलमीको अनुसार चाहिँ 9i ले कन्टेन्ट र एप अनुसार 6 डिफ्रेन्ट लेभलको रिफ्रेस रेट एडजस्ट गर्न सक्छ, तर रियल लाइफ युसेजमा चाहिँ मैले स्विच भएको खासै नोटिस गरिनँ। OLED भर्सेस LCD बाहेक सबैभन्दा ठुलो डिफरेन्स यो दुईटा फोनको बीच चाहिँ तपाईँले ब्राइटनेस लेभलमा पाउनुहुन्छ। यहाँ नोट 11 को पिक ब्राइटनेस 1000 निट्स छ भने रियलमी 9i को 480 निट्स मात्रै छ। एज अ रिजल्ट बाहिर आउटडोर्स भिजिबिलिटीमा चाहिँ नोट 11 नै अगाडि छ रियलमी 9i भन्दा। तर घरमा बसेर नेटफ्लिक्सहरू हेर्ने हो भने चाहिँ रियलमी 9i को डिस्प्लेले पनि त्यति फरक चाहिँ पर्दैन। यहाँ तपाईँले HD स्ट्रिमिङको लागि नोट 11 जस्तै वाइड L1 सर्टिफिकेसन पनि पाउनुहुन्छ र भिडियो ओभर शार्पनिङ जस्तो इस्युजहरू पनि भेटाउनु हुँदैन। स्पिकर चाहिँ दुवैमा स्टेरियो स्पिकर्स छन्, तर मलाई चाहिँ पर्सनली नोट 11 को सेटअप बढी मन पर्यो। रियलमी 9i कोमा चाहिँ टप र बटम स्पिकर्स बीच इम्ब्यालेन्स बढी नोटिस हुन्छ र हाई भल्युममा क्र्याकिङ पनि पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको कुरामा चाहिँ दुवै फोन स्न्यापड्रागन 680 चिपसेटको साथ आउँछन्। यहाँ पुरानो कोर्टेक्स A73 र A53 कोर्स भएको कारणले यी दुवै फोन आफ्नो रिस्पेक्टिभ प्रिडिसेसर भन्दा चाहिँ अन्डर पावर नै छन्। त्यसैले गेमिङको लागि यो प्राइसमा फोन खोज्दै हुनुहुन्छ भने यी दुवै फोनले तपाईँलाई त्यति बवाल पर्फर्मेन्स दिँदैन। सो पर्फर्मेन्स खोज्नुहुन्छ भने चाहिँ लास्ट इयरको नोट 10S अथवा रियलमी 8i इज ए स्लाइटली बेटर अप्सन। रियलमी 9i मा तपाईँले PUBG मोबाइलको सेटिङ्स, HD ग्राफिक्स र मिडियम फ्रेम रेटसम्म मात्र पुश गर्न सक्नुहुन्छ, तर बेस्ट गेम प्ले भने स्मुथ ग्राफिक्स र हाई फ्रेम रेट्समा नै पाउनुहुन्छ।
त्यस्तै मोबाइल लेजेन्ड्स चाहिँ तपाईँले अल्ट्रा ग्राफिक्स र हाई फ्रेम रेट्समा खेल्न सक्नुहुन्छ। लङ ड्युरेसनको लागि खेल्दा फ्रेम ड्रप हुने भएकोले यसमा पनि सेटिङ्स लोवर गरेर खेल्न नै रेकमेन्ड गर्छु म चाहिँ। तर क्याजुअल गेमर्सहरूलाई चाहिँ यसले धेरै फरक नपर्न सक्छ। क्ल्याश अफ क्ल्यान्स जस्तो लो डिमान्डिङ गेम्स भने Realme 9i ले मजाले सपोर्ट गर्छ। अब ऱ्याम म्यानेजमेन्टको कुरा गर्नुपर्दा खासै राम्रो चाहिँ छैन है दुवै Note 11 र Realme 9i मा। यी दुवै फोनले धेरै बेरसम्म एपलाई ऱ्याममा राख्न सक्दैनन्। त्यसै गरी UI 90Hz को लागि अप्टिमाइज भएको कारणले नर्मल नेभिगेसन स्मुथ नै छ यी दुवैमा। अनि ह्याप्टिक्सको मामलामा चाहिँ Realme 9i Note 11 भन्दा अलिक इन्फेरियर छ। एनिवेज स्न्यापड्र्यागन 680 को बिगेस्ट स्ट्रेङ्थ भनेको चाहिँ यसको पावर एफिसियन्सी हो। 6nm आर्किटेक्चरमा बेस्ड हुने भएकोले 12 र 11nm चिप भन्दा चाहिँ यसले निकै कम पावर खपत गर्छ। त्यसकारण Realme 9i को 5000 mAh को ब्याट्रीले चाहिँ मलाई एभरेजमा 8 घण्टाको स्क्रिन अन टाइम दिएको थियो, जुन चाहिँ मैले Note 11 सँग सिमिलर भएको पाएँ। सो दिस मिन्स कि मल्टिमिडिया अनि सोसियल मिडिया र क्याजुअल गेमिङ गर्दा चाहिँ मजाले एक दिनसम्म ब्याट्री यसको टिक्ने गर्छ। Note 11 मा जस्तै यसमा तपाईँले 33 वाटको चार्जर पाउनुहुन्छ, जसले चाहिँ यो फोनलाई फुल्ली चार्ज गर्न 1 घण्टा र 10 मिनट जति टाइम लाग्छ। ओके, सफ्टवेयर वाइज यी दुवै फोन 2022 मा लन्च भए तापनि लास्ट इयरको Android 11 मा नै चल्छन् र वी डोन्ट नो कि यो फोनहरूले कति वर्षसम्मको अपडेट पाउँछ भनेर, विच इज अ लिटल डिसअपोइन्टिङ। रेडमीमा चाहिँ तपाईँले MIUI 12 पाउनुहुन्छ भने 9i मा Realme UI 2.0। यी दुई कस्टम स्किनका चाहिँ दुई छुट्टै टार्गेट अडियन्स छन्। यदि तपाईँहरूलाई फिचर्सहरू बढी चाहिन्छ भने MIUI नै तपाईँहरूले मन पराउनुहुन्छ होला। त्यसै गरी तपाईँहरूलाई चाहिँ क्लिन UI एक्सपिरियन्स चाहिन्छ भने Realme UI इज अ बेटर चोइस। प्लस अर्को याद गर्नुपर्ने कुरा चाहिँ Redmi Note 11 को सफ्टवेयर बगहरू हुन्। केही वर्षदेखि चाहिँ MIUI मा बगहरूको समस्या एकदमै बढेर आएको छ। मेरो Redmi Note 11 को भिडियो हेर्नु भएको छ भने चाहिँ त्यहाँ मैले वाइफाई को बगको बारेमा कुरा गरेको थिएँ। त्यस्तै Note 11 मा VoLTE अप्सन अन गरेपछि सिममा मेसेज रिसिभ नहुने बग पनि यो फोनमा रहेको छ। तर अहिलेसम्मको युसेजमा भने Realme 9i मा मैले त्यस्तो कुनै पनि बग भेटेको छुइनँ। ओके, अब चाहिँ कुरा गरौँ क्यामेराको। Redmi Note 11 र Realme 9i दुवैमा तपाईँले पछाडिपट्टि स्यामसङको 50 मेगापिक्सलको आइसोसेल GN1 सेन्सर पाउनुहुन्छ। दुवैमा सेम क्यामेरा अनि सेम ISP भए तापनि Redmi र Realme ले युज गर्ने छुट्टै छुट्टै सफ्टवेयर प्रोसेसिङको कारणले क्वालिटी चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ। Redmi Note 11 को HDR प्रोसेसिङ 9i को तुलनामा अलिक कमजोर भएको कारणले फोटोजहरू प्राय डार्क देखिन्छ। त्यस्तै Realme 9i को फोटोहरूमा तपाईँले ब्राइट र पपी कलर्स पाउनुहुन्छ। स्याडोजमा डिटेल्स पनि 9i मा नै बढी देखिन्छ। पोर्ट्रेट्सहरूमा पनि एज डिटेक्सन लगभग उस्तै नै भए तापनि कलर्सहरू चाहिँ 9i बाट नै बढी प्लिजिङ आउने गर्छन्। ओके, लो लाइटको कुरा गर्ने हो भने चाहिँ 9i ले अननेचुरली ब्राइट फोटो लिन्छ भने Note 11 को नेचुरल देखिँदा पनि डिटेल्स चाहिँ खासै तपाईँहरूले पाउनु हुँदैन। सेल्फीको कुरामा पनि Realme 9i नै अगाडि छ। Note 11 को कम्पेरिजनमा यसको पिक्चरमा डिटेल र एक्सपोजर मेन्टेन भएको पाउनुहुन्छ। सो ओभरअलमा चाहिँ फोटो वाइज Realme 9i को क्यामेरा इज बेटर, तर Realme ले यहाँ अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छैन, जुन चाहिँ तपाईँहरूले Note 11 मा पाउनुहुन्छ। भिडियोग्राफीको एस्पेक्टमा OIS र AIS जस्तो कुनै पनि स्टेबलाइजेसन नभए तापनि Note 11 को भिडियोज आर स्लाइटली स्टेबल, तर दुवै फोनको ओभरअल क्वालिटी भने चाहिँ एभरेज नै छ र यी दुवै फोनमा 4K रेकर्डिङ अप्सन पनि छैन। ओके, कन्क्लुड गर्नुपर्दा चाहिँ प्राइसको हिसाबमा हेर्ने हो भने Redmi Note 11 Realme 9i भन्दा अलिकति सस्तो पर्न जान्छ र Note 11 मा चाहिँ AMOLED स्क्रिन र अलिकति बेटर स्टेरियो स्पिकर्स भएकोले Note 11 मल्टिमिडिया युजर्सहरूको लागि चाहिँ बेटर अप्सन हुन सक्छ। तर यसको मेन ड्रब्याक भनेको चाहिँ MIUI र सफ्टवेयर बग्सहरू हुन्। त्यसैले तपाईँ चाहिँ एउटा बग फ्री र बेटर युजर एक्सपिरियन्स खोज्नुहुन्छ भने चाहिँ Realme 9i नै बेटर हुन्छ। प्लस Realme 9i को क्यामेरा पनि मार्जिनली बेटर छ Note 11 भन्दा। सो जे होस्, यो प्राइस रेन्जमा चाहिँ Redmi Note 11 र Realme 9i दुवै राम्रो अप्सन हुन्। कुन लिने भनेर चाहिँ आफ्नै प्रेफरेन्समा भर पर्ने कुरा हो। इफ मल्टिमिडिया देन गो फर Redmi, इफ बेटर सफ्टवेयर र क्यामेरा देन गो विथ Realme। सो गाइज, यही नै थियो हाम्रो Realme 9i को अनबक्सिङ र रिभ्यू अनि साथै Note 11 सँगको कम्पेरिजन। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेको छ भने चाहिँ तल लाइक बटन थिच्न र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।